सद्गुरु महाराज की जय। प्राणनाथ प्यारे की जय। बायजू महारानी की जय। महाराजा छत्रसाल की जय। स्वामीलाल दास जी महाराज की जय। समस्त सुंदर साथ की जय। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यभारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राभिधात् नित्यानन्दकरं सदैपदिशन् ज्ञानं निजानन्दकम् श्रीमच्छत्रनरेश जागृतिकरं श्रीप्राणनाथं भजे। श्रीमच्छत्रनरेश जागृतिकरं श्रीप्राणनाथं भजे। संवत 1740 पधारे प्रणामे सेवा श्री महाराज करे क्यों कौन न जुगां से क्यों कहूँ न जुगां से। काऊ करी न करे से या जब को उपजेंद सबकी सेवा शास्त्र मैंने लिखी है जो। ब्रह्मांड जैसे जिन पगले भरे तैसा ही लिखा तिन इन्हें हिसाब कर दे क्यों खाज गिरो मोमिना। चौपड़े की हवेली मैंने तापद्रा श्री राज चले आप सुखपाल ले कानपुर कुंवर महाराज। सुखपाल धरी जाए द्वार में अति उत्संग होया चले आप भीतर को दिन मान्य सफल जो स्वयं। बोलो सदगुरु महाराज की जय। साक्षात पूर्ण ब्रह्म परमात्मा चराचर जी संपूर्ण समाधि सुंदर गौण सबै में सादर प्रेम प्रणाम। आउनुहोस् अब हामी पद्मावतपुरी धाम पन्नामा पुगेर छत्रसाल महाराजको प्राणनाथजी महाराजको दर्शन गरेको भेट भएको प्रसङ्गमा अब अगाडि बढिरहेको पन्नामा र यो कार्य भइरहेको छ विक्रम सम्वत 1740 लाग्दै गर्दाखेरि नै प्राणनाथजी पुग्नु भएको छ। र अब यहाँ छत्रसालद्वारा तन मन धन मात्रै नभएर अझै अर्को एउटा चिज मिसाउनु पर्ने छ सेवामा। त्यो सहित सेवा गर्न लाग्नु भएको छ। छत्रसालले त यहाँ लालदासजी भन्नुहुन्छ यस्तो सेवा राजा छत्रसालले गर्न लाग्नुभयो जो आजसम्म कसैले पनि कसैको गरेको थियो। किन भन्दा संसारमा शास्त्र पुराणमा यो सृष्टि सुरुदेखि लिएर गुरु शिष्य पनि बन्दै आए, शिष्यले गुरुको सेवा पनि गर्दै आए। यी कुराहरू लेखिएका छन्। तर आज जो पद्मावतीपुरीमा अथवा पन्ना नगरीमा भइरहेको छ र यस्तो चाहिँ कहीँ अहिलेसम्म कसैले गरेको थिएन। यस्तो प्रकारको सेवा अब छत्रसालबाट हुन सुरु भएको छ, अगाडि भएर जानेछ। र अब यो हामीले अमराई घाटको कुरा गरेका थियौँ। प्राणनाथजीको जम्मात आएर पन्नामा अमराई घाटमा डेरा गरेर बस्यो। त्यसपछि छत्रसालको अवस्था अनुसार प्राणनाथजीकै छडे जम्मात लिएर मऊ पुग्नुभयो। उहाँ भेट दर्शनको प्रसङ्ग भयो। राजालाई पहिला अथवा छत्रसाललाई वहीँ आशीर्वाद दिएर युद्धमा पठाउनुभयो। जुन युद्ध जितेर छत्रसाल आउनुभयो। अब यो पछि प्राणनाथजी महाराज पन्ना आउनुभयो र त्यसै अमराई घाट यानी आज महारानीजीको मन्दिरको पासमा पछाडि जो आँपको बगैँचा अहिले पनि छ, वृक्षहरू, र त्यहाँ बसिरहनु भएको थियो। र अब छत्रसाल पनि त्यता शान्ति भएपछि बाटो खुल्ला भएपछि पन्ना आउनुभयो। र पन्नामा आएपछि अब धामधनीसँग भेटघाट भयो। हिजोको प्रसङ्गमा प्राणनाथजी महाराजका प्रसादहरू लिनुभयो। त्यसपछि अब त्यहाँ प्राणनाथजी महाराजलाई त्यो तम्बु अथवा तिरपाल टाँगेर बनाएको
ठाउँमा अब राख्ने होइन, अब दरबारमा पध्राउनु पर्यो भनेर छत्रसालले अब तत्कालीन छत्रसालजीको दरबार जहाँ आफू बस्ने चाहिँ अहिले जसलाई हामीले चोपडाको हवेली भन्छौँ त्यो थियो। अत्यन्तै एकान्त अनि सुरक्षित जग्गा। र अब अमराई घाटबाट यानि पन्ना नगरीबाट प्राणनाथजी महाराजलाई चले आप सुखपालले कांत पर कुंवर महाराजा सुफलधरी जाय द्वार में अति उत्संग होय चले आप भीतर को दिन मान्य सुफल जो सोए। अब प्राणनाथजी महाराजलाई पालकीमा राखेर एकपट्टि महाराज छत्रसाल आफै र अर्कोपट्टि कुंवर महाराजहरू राजकामा र कुमारहरूले उठाएर त्यहाँबाट अत्यन्त मिठो बाणीको गायन गर्दै गर्दै ए बाणी गर्जे त माझ संसार खोजी खोज मिटावे अंधार मूढ़मती न जाने विचार। श्री महावत कहे पुकार पुकार हो मेरी वासना तुम चलो अगम के पार हत पार बेहद है बेहद पार अक्षर अक्षर पार वतन है जागे नगर भन्ने जस्ता चौपाईहरू गाउँदै बजाउँदै विशाल ठुलो जम्मातले यो पाल्की दरबारमा छत्रसाल ने कुमारहरूले बोक्नु भएको छ। र यस्तो प्रकारले लगेर चोपडाको हवेलीमा पुर्याउनुहुन्छ र पहिला केही बाहिरी कोठामा राखेर स्वागत गर्नुहुन्छ। त्यसपछि चले आप भित्रको दिन मान्ने सुफल जोसोय। अनि अब त्यहाँबाट पनि भित्र आफ्नो आन्तरिक कोठामा बैठक अथवा शयन कक्ष निजी कमरामा लानुहुन्छ। र अब त्यहाँबाट भित्र जाँदाखेरि त्यो अर्को थियो र त्यहाँबाट भित्र प्राणनाथलाई लाँदाखेरि चाहिँ भित्र जाते द्वार में रानी मजली ने आए किया पाउरो साडीको अति प्रेम दिल में ल्याए। अब पाउरो ओछ्याउने हाम्रो परम्परा हो। हाम्रो वैदिक परम्परामा गुरुहरूलाई पाउडा विचार स्वागत गर्ने। र अब त्यहाँबाट भित्र जाँदाखेरि मजली रानीले आफ्नो अत्यन्त किम्मती साडी ल्याएर पाउडो ओछ्याउनुहुन्छ। तब महाराज एकै तू मेरे आगे क्यों भए यूं का उठाई साडी क्यों पाउडो पागो को सोई। मजली रानीले अनि माइली रानीले यो साडी पाउडो गरेको छत्रसालले भन्नुभयो ए रानी तिमी किन मभन्दा अगाडि हुन्छौ, मलाई जित्नेवाला कोही पनि छैन सेवामा, उठाउन लाउनु भयो। अनि बाँधिराखेको आफ्नो पाग फेटा खोलेर पाउडो ओछ्याउनु भयो र त्यहाँबाट अब प्राणनाथलाई अगाडि लानुहुन्छ। र अब लिएर जाँदाखेरि पलङ बिचमै जाएगा रे कक्षको पाछ ता बिछाई साडीको बैठे सिंहासन खाछ। अब छत्रसाल महाराजको बुन्देले फेटा बहुत लामो हुन्छ। बहुत अग्लो चाहिँ के मान्यता थियो भन्दाखेरि जस्तै बलियो पहलवानको बाहुबलीको हातबाट कसेर आएको तरवारले पनि एक खेप दुई खेप हान्दाखेरि त्यो फेटा छिचोल्न नसकोस्। त्यसमा त पक्कै लामो थियो, बाक्लो कपडा थियो, धेरै लामो थियो। तर पनि प्राणनाथजीले देख्नुभयो रानीले पहिला ल्याएर चाहिँ स्वागत गरेको छत्रसालले उठाइदिनु भयो। अन्त त्यो पाउडा ओछ्यान त अलिकति त के हुन्छ मन पक्कै सबै त बोलिसक्नु त छत्रसालसँग छैन। अनि सङ्कुचित अलिकति मान्नुभयो, यो प्राणनाथले बुझिहाल्नु अथवा पनि हो। त्यसो हुँदा भित्र जाँदाखेरि पलङमा पुग्ने बेलामा अलिकति 2-3 हात जति जग्गा प्राणनाथजीले खाली राखिदिनु भयो। किन भन्दाखेरि अब भाव सबैको राख्नु पर्यो सेवामा पनि, कस्तो भावले थियो। अनि प्राणनाथले अब छत्रसाल अघि पगाडि फुकाएर फिरिसक्नु भएको छ। अब कसको के सालले भन्ने कुरो पनि आएन। अनि प्राणनाथजी महाराजले भन्नुभयो ए रानी साहब तपाईँको इच्छा पुरा गर्नुहोस् भनेपछि अनि लगेर त्यो छेदिनु भयो। त यस प्रकार तहाँ बिछै साडीको बैठे सिंहासन खाछ। यसै अब भाँडामा गएर प्राणनाथ बाजी बहिनीलाई जोडे सिंहासनमा राख्नुभयो। अपनो आपा सबैहरू दियो सब साझ आरती निछावर करके कई धन्य धन्य दिन आज। अबै बधाई गयो त्यहाँ बुन्देली भाषामा कुन गाउनुभयो छत्रसालले कुन धन्य घडी धन्य राज पधारे नवलाने अवधाई
नयाँ प्रेम आयो। आजको घडी अहिलेको घडी धन्य धन्य छ, हाम्रो भाग्य धन्य धन्य छ भन्दै भन्दै आरती निछाउट करके कही धन्य धन्य आरती गर्नुभयो त्यहाँनिर। अनि सबै सम्पूर्ण सहित समर्पण हुनुभयो। समर्पण कसरी हुनु भन्दा छत्रछाल भन्नुहुन्छ। अब यही टीका, यही पाउडो, यही निछाउट आए श्री प्राणनाथकै चरण पर छत्ता बलि बलि जाए। अब मैले हे प्राणनाथजी, हे गुरु महाराज, हे स्वामीजी, मैले हजुरलाई जुन टीका लगाएँ अनि मैले जुन पाउडो ओछ्याएँ के को फेटा शिरमा बाँधेको खोलेर पाउडो ओछ्याइसकेपछि के भयो? सर्वसमर्पण। त्यस कारणले यही टीका, यही पाउडो, यही नै छाउर आयो। अब मेरो नै छाउर सक्यो, ममा केही पनि छैन। मैले हजुरलाई पाउडो ओछ्याएँ, फेटा भनेपछि मैले शिर हजुरलाई दिएँ। र अब यसरी प्राणनाथजीको चरणमा यो प्रार्थना स्तुति गर्दै प्रणाम गर्नुभयो। छत्ता बलि बलि जाए। अब छत्रसाल लगातार हजुरको चरणमा समर्पण हो। श्री भाई को जोड़े राज के बैठाए कर चले कहने बिना आवे लगो जुगल सोने अनि सिंहासनमा राख्नुभयो। अनि बाईजी महाराजले साथमै बसाउनु भयो। र अब यो युगल स्वरूप प्राणनाथ बाईजी महारानी, श्रीराजजी, श्यामाजी हो, बड़ा प्रेम छत्रसालको लाग्यो। र सात समस्तके बीचमा जुगलधनी बैठाए। कहीं तुम साक्षात अक्षराती तो हम चिने तुम्हें बनाए। अब यहाँ त खालसा सबै सुन्दर साथ छ, बाहिर भित्र त्यो वरिपरि भरिएका छन्। अनि त्यो बिचमा हात जोडेर भन्नुभयो यो सिंहासन बसाएर, हे प्राणनाथजी, प्राणनाथ, हे अक्षरातीत, मैले राम्रोसँग हजुरलाई चिने। हजुर को हो भन्दा साक्षात अक्षरातीत हो। कसरी आउनुभयो मेरो घरमा भन्दा श्री ठकुरानजी साथसँगले पधारे मेरे घर। श्यामाजी महारानी सहित लिएर को लिएर आउनुभयो? श्री ठकुरानी सुधा लेकर संग पधारे हो। हजुर आउनुभयो र हजुर साक्षात अक्षरातीत हो। र धनी बिना तुम्हें और देखे सोने मिसल माधवर। हजुरलाई अक्षरातीत पूर्ण ब्रह्म धाम धनी बिना अरू कोही सम्झिन्छ कसैले। अक्षरातीत भनेर राम्रोसँग जान्दैन भने सो नै मिसल माधवर, त्यो जम्मा जानकार होइन। अब योभन्दा यो साके भन्दा भन्ने भन्दा धेरै जानकार भएपछि त अब उही जानकार ठुलो होला। नभए छत्रसाल भन्नुहुन्छ सो नै मिसल माधवर। मिसल भने जम्मादै माधवर हो, जानकार होइन, जसले हजुरलाई अक्षरातीत भनेर चिनेको छैन। यसरी अब त कछु न हमारो दे चुक्या म शीश, आप रहेन आप बस करो जानो त्यो बक्सिस। हे प्राणनाथजी, अब मसँग केही पनि छैन। किन भन्दा शिर दिएपछि प्रणाम गरेको त्यसै होइन। त्यस कारणको अहिले मान्छे डर लाग्छ गरेर उठाइहाल्छ नि। शिर त चरणमा राख्नुपर्छ, क्षीण यहाँ चरण सम्झिनुपर्छ, अथवा कस्तो छ चरण सम्झेर समात्नुपर्छ। अनि त्यो शिर दियो हो। अब शिर दिइसकेपछि त अरू बाँकी केही पनि रहेन। हे धनी, अब हजुरको खुसी होइन, ज्यू जानो त्यो करो कसम। तब बोले श्रीराजी देखी राणा पातशाह सब, पर जो कछु गर्ने अंकुर की सोही त देखी हम अब। अनि फेरि छत्रसालको यस्तो लवलीन रूप, यस्तो अत्यन्तै श्रद्धापूर्ण, भक्तिमय र अत्यन्तै गरिबतासँग सबै कुरो समर्पण गरेपछि प्राणजी भन्नुहुन्छ, मैले अहिले 20 वर्ष भयो म पैदल यात्रा सुरु गरेको। धेरै धेरै राणा, बादशाह, राजाहरूलाई हेर्दै हेर्दै आए। तर जो कुछ गर्ने अंकुर की जस्तो हुनु पर्थ्यो मैले खोजेको राजा सोही त देखि हम अब। यही भेटे छत्रसाल तिमी नै हो मैले खोजे जस्तो राजा होइन। आगे साल संतों ने कहे गुरु शिष्य को धर्म, सो तो अब यहाँ भयो उड्यो सबको भरमा। अनि यहाँ के हो भन्दा साधु सन्तले गुरु शिष्यको धर्म थुप्रै वर्णन गरिएको छ। तर सबैले अब भन्दै भन्दै केही साधुले भविष्यवाणी गरे कि अहिले न त्यस्तो गुरु भएको छ, न अहिले त्यस्तो शिष्य आएको छ। भोलि भविष्यमा गएर त्यस्ता गुरु शिष्य
हुन्छन् भनेर विशिष्ट प्रकारको गुरु शिष्यको धर्म बताएको छ। त्यो कुरो आज यहाँ भइराखेको छ भन्दै अब 76 साल भन्नुहुन्छ। पहिले दाता हम भए गुरुको दिनु शिष्य, पछि दाता गुरु भए सबको छ कि यो शिष्य। पहिले हामी रुन जाने दाता हुनुपर्छ, केही त दिनु पर्छ, केही नदिकन भगवानले, ईश्वरले, परमात्माले केही पनि दिँदैन। भोक लागेर अब बनाएको 10,000 जनालाई खुवाउनु छ, भात खाइसकेको छ। अब फेरि युधिष्ठिरको कटेरामा भात पाक्दैन, कसुरी खाली भइसकेको छ। द्रौपदी रोएर भगवानलाई बोलो, भगवान अर्कै भन्नुहुन्छ। भोक लागेको छ बहिनी, पहिला कुरै नछुट्ने, पहिला खाना ल्याउ त केही, रुन थाल्यो। यहाँ एउटा केही पनि छ, अब त हुँदै हुँदैन आजको लागि त खाना केही पनि छँदै छैन घरमा। अनि उसलाई खान्थ्यो त खाना पाएछ त पुकार्छु, आखिर त दिनै पर्यो। हो, त्यसो भए यहाँ पनि पहिला दाता शिष्य हुन्छ। त्यसो हुँदाखेरि सत्सङ भन्नुहुन्छ, म दाता भएँ तर कस्तो, केही नभएको, शिर दिएर शिर दिइसक्दा सिधै उसको के दान गरे हो। र अब अनि गुरु कस्तो पाएँ त मैले भन्दा सब कुछ कियो बक्सिस, लोक परलोक परम धाम सबै बक्सिस गर्नुभयो। त साधु सन्तले के भनेका थिए भन्दा एउटा यहाँ नानकको साखी राखेको छ। बितेका 39 दगेगा 40, तपाईँकै उसी वर्णवर्धका चेला, नानक गुरु दिखावे साई सच सज दिदेला। सिखका गुरु नानकले भनेको छ बितेका 39 दगेगा 40। विक्रम सम्वत 1739 बितेर जब 40 लाग्छ त्यति बेला याद राख्नु तिमीले, कोही मर्द चेला हुनेछ। तब कोही होसी मर्दका चेला, एउटा मर्द अर्को मर्दको चेला भन्ने छ। नानक गुरु देखावे साई, यो मर्द गुरु मात्रै साई भगवान देखायो। अनि उसलाई चिन्ने सजिती बेला, सही बेला पनि नानकले बताएको थियो। यसै साक्षी एउटा राख्नुभयो। विजय अभिनन्दन बुद्धजी ब्रह्मश्रेष्ठी श्रीताज हातोको 7 साल के दिवस अपना राजा। यति भएपछि प्राणनाथले यो चौपाई भन्दै, विजय अभिनन्दन बुद्धजी ब्रह्मश्रेष्ठी श्रीताज हात हुकुम 7 साल के दिवस अपन राजा। के भयो, टीका लगाइदिनु 17 साललाई। अनि भन्नुभयो विजय बुद्धजी ब्रह्मश्रेष्ठी श्रीताज, ब्रह्म सृष्टिका श्रीताज विजय अभिनन्दन बुद्ध अवतार सन्त रामजी महाराजले सम्पूर्ण धर्मों का हात हुकम 17 साल के दिवस अपना राजा हो। यो राज तिलक दिनुभयो। आजदेखि राजा के महाराजा भए, शत्रुना के रे काल भनिदिनु। राजादेखि महाराजा भयो, राजामा पनि थियौ न। अब हामीले अहिले हेर्दैछौँ राजा हो रहेछ त। बाबुआमा जीवनमा जङ्गलमा लडाइँ गर्दा गर्दै शहीद भए, अब छोरो यसरी बाँचिरहेछ बल्ल बल्ल। त्यसो हुँदाखेरि अब राजा हुँदैछन्। साकीका के थाललाई तिलक गर्यो श्री राजा, मैले लगाइदिन्छ नि थालमा लिएर। अरे यस्तो कतोमा लिएर मात्रै हुँदो रहेछ, थालै माथि राख्नुपर्ने चलेको होइन। साकीका के थालमै तिलक गर्यो श्री राजा। भाला भाई 6 साल के कही आप बैठो महाराजा। कहाँ तिलक लगाइदिनु, भालमा तिलक लगाउने ढाल भनेको भाल, थालमा लिएर आउने, भालमा लगाउने, त्यो भाल भनेको थाहा छैन। यो भाल निदा। र अब कहीँ आप बैठो महाराजा। अब भन्नुभयो तपाईँ पनि महाराजै हो। कस्तो महाराजा, साधु महाराजा हुँदैन। साधु चाहिँ महाराज मात्रै भनिन्छ। महाराजा भन्यो भने त्यो राजाको नै राजालाई चाहिँ महाराजा भनिन्छ क्या। 7 साल 3 गावा महाराजाको महाराजा हो। यति भएपछि बजी बधाई निरपतिकै करी आरती प्राण। अब निरपतिको बधाई विजय घोष भयो। अहिले गर्थे नि केटाहरू सब जम्मा भएर के भने 7 सालकै हो। प्राण श्री आशीर्वाद दिएर जब निधारमा भरि चन्दन होइन चामल बुझेको लगाइदिने भयो। र अब बस्नु यही, तपाईँ महाराज हो। बोलो 7 साल महाराजा की जय। जय जयकार लाग्यो। यति भएपछि के भयो भन्दाखेरि
करी आरती प्राण सबैजना छु महाराजाज्यू कह्यो प्रणाम प्रणाम। अब आरती गरेर प्राणनाथबाई उहाँहरूको आरती गर्नुभयो छत्रसालले। अनि आरती गरिसकेर आरती राखेर अनि सम्पूर्ण सुन्दर चाँदेर फर्केर कह्यो प्रणाम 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 सबैलाई प्रणाम प्रणाम सुन्दर साथजी प्रणाम। र यस प्रकारले प्रणाम भन्नुभयो। अब शाकुण्डल शोभा भई प्रकट भई पहिचान छत्रसाल छत्ता वा छिपे सुल्तान। अब शाकुण्डल सखी सद्गुरुले भन्नुहुन्थ्यो त्यो यस्तो सखी परम नामबाई सुन्दर साथको ग्रुपको लिडर होइन। पहिला त 40 जना छ ग्रुपले, फेरि 20 ग्रुप जुत्थका एक जना लिडर। त्यो जुन शाकुण्डलको शोभा बढ्नुभयो चाहिँ यहाँ पहिचान देखा। कहाँ आएर पकड भयो यहाँ। र अब छत्रसाल छत्ता भने छाता ओढेर मान्छे निकै ठुलो भयो भनेर यस्तो यस्तो गरेर हेर्थे पहिला पहिला। छाता ओढेर आयो त्यो त भन्थ्यौँ हामी केटाकेटी। त्यो छाता ओढेर ठुलो बन्न खोजेको हुन्छ तर छाताभित्र खप्प हराएको हुन्छ नि। हो यहाँ छत्रसाल छाता भए सारा राजा जति लुके। आप दिखाओ त पनि कहीँ शाकुण्डल सोही आफैले चिनाउने। आफूलाई को रहेछ शाकुण्डल, मेरो कर्तव्यले मलाई चिनाउँछ। त्यसरी चिनाउनु भयो। र जाडो गाउने श्रीराजको मेवा मिठाई पकवान आनन्द इन सुखको गएन जाए प्रमाण। अब मेवा मिठाई पकवान यति गरिसकेर मै भोजन यहाँ छत्रसाल महाराज आफ्नो दरबार चोपडा मन्दिरमा गराउनुहुन्छ। फेर औरबेर बुलाए भित्र लै सुकुपाल। एक त बाप उठाए एक त ठकुरानी होइ खुसाल। अझै भित्र रहेछ छत्रसालको त। अब यो भोजन गराइसकेपछि अनि सुकपालमा राखेर अझै भित्र लान उठाउनु भयो। एकपट्टि छत्रसालले किन छोड्ने, अर्कोपट्टि कसले उठायो ठकुरानी रानीहरूले उठायो। पाल्की कसले बोकिदियो। यस्तो प्रकारले भित्र लगे पधराए पनि घर अति हेतकर प्यारा। भूषण पहिनाए भली बात छु क्यों बडो भन्नुभयो। भित्र लगेर राखेर अब राजा रानीले आफ्ना भूषण जति थिए गहनाहरू निकालेर अगाडि थुप्रो लगाए। अनि अब कुन कुन मिल्छ उता मजली रानी पहिरामा चाहिँ बाइजु मानेलाई छत्रसाल प्राणनाथजीलाई त्यहाँ सारा भूषणहरू यहाँ के छ म पढेर सुनाइदिन्छु है त याद राख्नु। चीन पनाई नौ घरी लेख धरी आगे हीरा मानिक चुनी तले पहुंची लटके और दुखदुखी सांकल तले हीरा मानिक पहुंची जड़ा हीरे की रिज पहनाई हक और भूषण कई भांत के ले आगे धरे आए। और मजली ने अपने भूषण श्रीबाई जी को पहनाए और साथ में हितई सेवा करी बनाए। सोई न जुबान खेती को कहने में न आए। सबै कुन कुन मन पर्छ सोधी सोधी अब अङ्गमा कुन कुन मिल्छ राजाले लगाए भने अरूलाई पनि के हो सुन्दरसाथलाई पनि के होला एउटा लगाएको थियो औँठी बियो लगाएको त्यो मेरो पनि लगाइदिएछ सुन्दरसाथले पनि होइन। अर्कोले पनि एउटा सानोले लगाएको थियो कानमा पनि खोलेर लगाएर राख्यो। और साथै हितै सेवा गरी बनायो। यो चाहिँ सुन्दर साथले पनि गरे र सोइन जुबान केतेको कहानी में नआए। यो प्रेम हो दिने सुनको होइन। र यति बेलाको यो प्रेममय सेवाको म कसरी वर्णन गरौँ अगाडि भन्नुहुन्छ। र यस प्रकार तन मन धन सबै निछावर गरेर अब राजा रानी अगाडि पनि हात जोड्नु भएको छ। र पो सिफत भई सब उपर छत्रसाल महाराज की जय। धेरै काम 20औं-25औं वर्ष प्राणनाथसँग रहेर सेवा गर्ने लालदास केशवदासजीहरू भन्दा पहिला छत्रसालको सेवामा अगाडि बढ्नुभयो। र यसै वखत पहिचान पूरी गरी सेवे धनिक र धामा साथ जो अन्त रहे तिनै सेवा गरी तमामा। अरू अब दरबारमा जो थिए दासीहरू थिए दास दासी इत्यादि अरू कर्मचारी सबैले आएर कसले सेवा गरिसक्यो छत्रसाल राजा रानीले गरिसक्नु भयो भनेपछि साराले आफ्नो आफ्नो टक्र्याउने दक्षिणा दान आफ्नो हैसियत अनुसार हुन्छ। तर श्रद्धा कम्ती बेसी हुँदैन अनि मेरो दान हुन्छ।
श्रद्धा उठेर आउँछ, उसले दान गर। अब त 1 तोलाको औँठी लगाएर त्यतिखेर दान गर। कसैले चाहिँ दुवानी सुन चाहिँ जोडेकोलाई औँठीमा उसलाई दिनुको लागि उयो होइन। अनि उसले त्यो बराबरी श्रद्धाको किम्मत गर्छ। यसरी सेवा गरे। अब यसरी चल्न लाग्यो। अब अनि यो सबै देखेपछि फेरि के भइरहेछ भन्दा 1-2 जना राजाकै आज्ञावान व्यक्तिहरू, होइन यो त कस्तो भएको होला, साधु भनेको यहाँ त रानीहरूले पाल्की पकिसके, चरण चोरे खाइसके, जुठो खाइसके, अब लडाइँ गर्छ त्यस्तो राक्षससँग। यो त राजा कसरी भनेछ साधु जुठो खाएर यहाँ के छ यहाँनिर? यो त हो के परमात्मा परमात्मा भन्छन्, हामीले त मान्छे छ, छातीमा बसबसा गर्नेलाई यही हो। यस्तो प्रकारले यहाँ शङ्का उठ्न लाग्यो कसैलाई भने। अब यस्तै रूपमा जाँदाखेरि यो 1-2 वर्ष अब बित्यो। अनि कुरानको कुरा छत्रसालसँग सिकाउनु भयो। अलिक लुकाएर गर्नुहुन्थ्यो, किनभने अलिकति बुझ्नु पर्यो नि। यहाँ महन्त भएर मरेर फेरि फर्केर आएर महन्त भएकोले बुझिसकेको छैन, अहिले र कुरा गर्छन् भने। अनि यसै 2-3 वर्ष जस्तो भएको थियो। अनि एक दिन छत्रसाल प्राणाजीको अब यो मुठ पद्मावतीपुरीमै सम्झिने चौतारामा यस्तो छत्रसाल दर्शन गर्नु गएको त 8-10 जना ब्रह्मशेट्टी बस्नु भएको छ। उनीबाट घेरेर बेच्दा प्राणजी हुनुहुन्छ। अलिक कुरा गरेर भिन्दै खालको कता अलिकति बिस्तारोसँग भइराखेको छ। राजा त्यो देखे के भइरहेको छ, बैठे छ एकान्तमा बसेको छ। अन्त एकान्तमा कोही छ भने जानु हुँदैन फटाफट। अनि त्यो देखेपछि छत्रसालले यसो हेरेर त लालदासले इसारा गर्नुभयो, भन्नुभयो के गरेको भन्छ। लालदास आउनु कुदेर अनि के हो लालदासले सोध्नुभयो। तब कहे उता लालने हमको हुकुम नाइ। छत्रसालले सोध्नुभयो, ए लालदास कुछ गुप्त भएको छ त के को अलिक लुकाएर भित्रको छिटेको कुरो पढेको जो छ नि, के गरेको भन्नुहोस् त भनेर त लालदासले भन्नुभयो, भन्ने हुकुम मेरो गुरुको छैन, आदिको छैन भनेर सत्यमा सोधेर आउँछु भनेर लालदासी जानुभयो। जाए लाले पछि हजुरमे तब बुलाए हजुर महाराजा। लालदासले गएर राजा छत्रसाल त्यहाँ बेर सोध्दै हुनुहुन्छ, आउनु सकेन कि नसकेन भने के गर्ने भन्दा यसो गरिदिइहाल्नु राजा। अनि राजा छत्रसाल गयो र छत्रसाल गएपछि कहियो जो बात कुरान के तुमसे छिपाइ लो आज। ए राजा एउटा कुरा तिमीले लुकाएको थियो आजसम्म, अब आज भन्दैछु के को भन्दा कुरानको। हामीले अहिले यहाँ कुरान पढेको सोए अब कहते हिन्दी बात पनि सब श्री मोहम्मद साहब कुरान ल्याए सो सब अपनो हो सबब। हाम्रो कुरा छ कुरानमा के इतिहास छ भन्दा हाम्रो कुरा छ कसको छ यहाँ आउँछ अहिले यामे अपनी बीतक सबै भन्दै हुन्छ। यसमा हाम्रो सबै बितक कसको? श्री देवचन्दजीको मेरो तेरो नाम, देवचन्द आएको नाम जीवन कहाँ जन्मेको त्यो पनि छ, मेरो पनि छ, राजा तिम्रो पनि छ। अनि त्यति बेला जादिन जो बिति हम तीनों में सो सब लेखी तमाम। यो 3 जनाको बिचमा जीवन जो बित्दैछ त्यो पनि तमाम यसमा लेखिएको छ भनेर बताइदिनु भयो। एबार सुने महाराजको जोस चढ्यो जोर के गरिरह्यो। ओहो यस्तो कुरो डर त यो थियो बा मोहम्मद सबै मकममा हिन्दू जाति मार्नु नै भने डर पो छ क्या। गुरु आज्ञा त्यस्तै छ त्यसमा गर्दैछ त्यो मान्छे बलियो हुन्छ भन्ने डर चाहिँ अब त्यहाँ त हाम्रै कुरो छ भने पाखण्डी भन्ने उल्टा कुरा बोल्ने त्यसै बडा ये वस्तु प्रकट करके करो खेल में स्वर। अब स्वरमा जाने दुनियाँमा मुसाले एकै पक्रिआएको शरणमा म यो ल्याइ पुर्याउँछु सबै यी मुसलमानलाई तपाईँको चाकर बनाउँछु म भनेर त कसेर छत्रसाल। अनि प्राणनाथ देखेर बहुत खुसी हुने भयो र ये बात सुन राजा कि आप वही खुशाल जाहेर किया दिन को बक्सी किताब हाल। त्यसै हुँदा बडा खुसी भएर त्यहाँबाट धाममा बक्सिस गर्नुभयो। तर यो चाहिँ पछिको अहिले अवधि भएको छैन। अब यस्तो भएपछि ये बात राजाकै घरमा कोहीको नआइ नजर पर्छो लिचे यिनका ये हिन्दू बाजे क्यों कर। अब खोजिरहेको थिएन अघि छातीमा बसबसा गर्नेहरू कहाँ सोधौँ भन्दा त के गर्दा छ नि साधु छ ल कुरानमा पढ्दा भनेपछि आयो नि ठाउँ। अब यो परिचय लिनुपर्छ पढ्छौ हिन्दूले पढ्नुहुन्छ कुरा के गर्दा होला भनेर अब
तब बुलाए बलदीवान ने काजी मुल्ला पंडित 300 त्याके गर्ने चर्चा गराई त। यसमा सबभन्दा अगाडि बलदीवानै हो। बलदीवानलाई चित्त बुझिराखेको छैन अनि काजी मुल्लाहरू पनि र पण्डितजीहरू पनि। किन भन्दा यो साधु त वेद पनि मेरै हो, मलाई नै परमात्मा बुद्धजी भनेको हो भन्छ, कुरान पनि मेरै भनिहाल्यो। यसमा मेरो देवचन्दजीको मेरो तेरो नाम जाति नाम तिनमें जो बीती सो सब लेखे तमामा भनेपछि अब हेर्नै पर्यो भनेर अनि गर्नुभयो। र पहिला यहाँनिर पण्डितहरूभन्दा पहिला काजी आउँछ। एउटा काजी पढेको मुल्ला जसको नाम अब्दुल रसुल थियो, जसले औरङ्गजेबलाई पनि पढाएको थियो। सबैभन्दा त्यति बेला हिन्दुस्तानभरिमा सबभन्दा श्रेष्ठ मानिएको मौलवीलाई बोलाउनु भयो। आया काजी मोहब्बे का नाम अब्दुल रसूल 337 चर्चा भई कुरान की मकबूल। 300 पूछा यह कुरान का सवाल एक ही जवाब दीजियो, जिन बोलो जवाब आने का। अब त्यहाँ सभा बस्यो। अब मोहब्बे का काजी अब्दुल रसूल आयो, उहाँ बडा जानकार छ। अनि बलदेवानले भने ल यहाँ शास्त्र त हुनु पर्यो, यी साधुहरूसँग बोल्दा चाहिँ जिब्रो नगुमाइ त बोलिँदै, तर धेर नगुमाउनु, सिमाना मात्रै जो भनिन्छ राम्रोसँग भन्नु भन्न लाग्नुभयो। अनि यही वखत केही कुरा लालदासले पनि भन्नुभयो, यहाँ अब हामी साथसाथीहरू हुन्छ भने हामी सोध्छौँ, हजुरले हामीलाई बताउनुपर्छ। बताउने बेलामा यसो कता कता कन्याउँदै कता के गर्दै हेर्दै उल्टा पाल्टा नभन्नु होला, सिधा बताइदिनु होला, हामी सत्य कुरा सजिलै मान्छौँ भनेर भन्यो। यो भने काजी भन्छ, हजुर कस्तो तपाईँले कुरा गर्नु, म किन यता घुम्दैछ, मलाई मेरे आगे कुरान की कोई मान नहीं सके तुम, उम्मी वे पूछो तो हो कुरान की बात है तुम। कुरान तमाम तफसीर मुझको रही याद, मुझसे कई खल का पढ़ के पहुंचे मुराद। तिमी पढ्दै नपढेको हिन्दू भएर कुरानको कुरो मसँग राम्रो छ भन्नु है भन्छ। के भनेको, मलाई त सारा कुरानको आयत मात्रै होइन, त्यसको तफसिर भनेको टिका सहित सधैँ याद छ। अनि मसँग पढेर बढी बढी मौलवी भएर मौलीका पद खाएर चाहिँ देश विदेशमा बसिरहेछन् भन्थ्यो काजीले। लालदासले तीसो हस्ते तुमसे डरत है, कोही ने ल्याबे ताब, हम सवाल पूछो चाहिँ तिनको देव जाव। लालदासले फेरि त्यसै गर्दा डराएर मैले पहिले हात जोडेको, हामी बोल्नुला अरे तपाईँलाई रिस उठिहाल्यो, ठुलो मान्छे रिस पनि बोकेको हुन्छ। कुनै रिस ताप नदेखाइकन तपाईँ भन्नुहोस् भनेपछि के प्रश्न त भन्दा, अब क्यों दुनिया की पैदाइश से लिखे पीछे कुरान, समाज जवाब दीजियो है बात बड़ी फिरकाना। लालदासजीले भन्नुभयो, ल ठिक छ, कुरानमा लेखे अनुसार यो संसार पैदा कसरी भयो, कसले बनायो, या कति किसिमको सृष्टि छ, एकदम राम्रोसँग जवाब दिनुहोस्। यो एकदम फेदको कुरा होस् इस्लाम बुझ्नको लागि। तब जब काजी ने हम क्यों कर कहे खिलाफ, बुढ़े हुए पढ़ते हमारे दिल है साफ। उसले भने खिलाफ झुठो उल्टा पाल्टा म बोल्दिनँ, कुरानको रहर मलाई छ। कुरान पढ्दा पढ्दा बुढो भए, दिलहरू साफ छ। जो कभी कुरान और बात बोले तो तुम आगे हारे दम न मार सके। कदा लु भयो म अहिले भन्छु, अरू कसै साधारण व्यक्ति जस्तो ढङ्गले मैले बोले यो कुरानको कुरो भने तपाईँसँग हारिहाल्यो, 10 वखत हारे, फेरि म दम मार्न पनि कोसिस गर्ने छुइनँ भनेर यस प्रकारले भने 5 भात की पैदाइश लेखी अल्लाह कलाम, खबर कोही न पाबै पढी खलक तमाम। बोले भनो कुरानमा 5 प्रकारको पैदाइश अथवा उत्पत्तिबाट यो सृष्टि भइरहेको छ, तमाम खलक छ। अनि कुरान पढ्छन् तर सबैले त्यो कुरो जान्न सक्दैनन्। तब कुरान आगे धरी खोल देखो किताब, तिलक रसुल मिलिका आया नै जवाब। तब कुरान राखिदिनु लालदासले, खोलेर बताउनुहोस् त कहाँनिर छ त्यो कुरो, तपाईँले भनेको 5 किसिम पैदाइश भन्दा त अब के भएको, यता पढ्नु उता पढ्नु छ, मैले बता जस्तो भनेर है, कहाँ छ जस्तो भयो, यति ठुलो छ देखा छ पढेको अलिअलि हो। अनि
लालदासजीले भन्नुभयो कहाँ घुमिरहेको आइसक्यो यो सिपारा निकाल्छ तिलकर रसुलदानको सिपारामा हेर्नुहोस् भनिदिनु भयो। अनि त्यो निकाल त्यसैमा लेखेको थियो। त्यस कारणले कुण्ड सिटी पढाइ अब काजी भन्छ। एउटा एक खालको पैदाइस कुण्डबाट छ जसलाई आम खलक भन्छ। एककै एक हात छ, एउटा पैदाइस एउटा हातबाट छ। कुन एक खालको पैदाइस एउटा हातबाट छ, अर्को दुई खालको पैदाइस दुई पुरुष दुई यो हातबाट छ। उसले चाहिँ छुट्याएन यो भनेको छैन, मैले देखाएको है यो चाहिँ। र अनि और एक जमात को ले आए उठाए उताए। एउटा जम्मा चाहिँ कहाँ बसिरहेको थियो अरे खिलौतो खानाभित्र, यानि खिलौतो खाना कसैले नदेख्ने एकान्त ठाउँमा जुरुक्कै त्यहाँ उठाएर ल्याएको छ अरे। अनि अर्को एउटा चाहिँ और एक खिलकत औरस अर्कै खालको जाति, त्यो अर्कै ठाउँबाट ल्याएको छ। यो पाँचौँ कि पैदा यसै 5 प्रकारको पैदाइस पुग्यो। एउटा कुण्ड, एउटा एक हातबाट, अर्को हातबाट, एउटा जम्बाज कहाँ बसेर उठाएर ल्यायो, अनि एउटा चाहिँ कहाँबाट अर्कै जाति पहिला ल्याएको जम्मा जस्तो होइन। त यस प्रकारले 5 प्रकारको पैदाइसी भयो भने काजीले भने। तब पुछ अब्दुल रसुलको यो सुनेपछि धन्यवाद छ, ठिकै छ। त अब म एउटा प्रश्न छु, लालदास भन्नुहुन्छ यो 5 प्रकारको पैदाइस बताउनु भयो तपाईँले, तो तुम हो किनमें, तपाईँ कुनमा पर्नुहुन्छ त? 5 किसिमको पैदाइस त छ। अब साँचो बोलियो त पैदाइसी चिनेछ। अब साँचो बोल्नुहोस्, तपाईँ कुन मध्येको पैदाइसी हो? तपाईँले काजीकै दिलमै भई जो दुधीले जब आया नै तब बात कहीँ बिचली एकैछिन कति बेला मैले भनेको त्यति बेला पनि लागेन। अब तपाईँ चाहिँ कुनमा हुनुहुन्छ भन्दा त के भन्नु पत्तै छैन, बुझेको त्यस्तो के भन्नु ठुलो हुनु चाहिँ फेरि कुनमा भन्ला के होला त्यो जब उठाएर ल्याएको जम्मा के हो त्यो पनि थाहा छैन। अर्को जाति भने खिलकत भनेको त्यो पनि थाहा छैन। कुन हातबाट को हात त्यो पनि थाहा छैन। भन्न त ठिकै पर्दैन। अब कुनमा भन्ने बित्तिकै अहिले पनि प्रणामीलाई सोधौँ, अहिले यो त बहुत गम्भीर कुरा। अब जवाब त्यसको दिनै सकेन उसले, के भनौँ भयो। अनि त चाहिने जो भन्छ नि कसैले, हो चाहिने जो त्यो चाहिँ यस्तो हो, हजुर त्यस्तो चाहिने जो भन्न लाग्यो। काजी 2-3 मिनट भइसक्यो, उहाँ बसिरहेछ। को छ? बलदिवान। तब बलदिवान ने कहे, ए मियाँ तुम भूल के बात कर तो छुटा हुआ हुकुम। ए मियाँ अघि मलाई कसैले के गर्नु सक्छ? मेरे आगे दम न मार सके कोई, पढ़ते पढ़ते बूढ़े हो गए, दिल हो गए सफा, कुरान संपूर्ण तफसील से याद हमको आए, किधर गए? त्यस्तो अघिको डङ्का तपाईँको कहाँ गयो? कडासँग पनि अब बुन्देला छेत्री, बुन्देला केलाई भन्छ थाहा छ? बुन्देला छेत्री गर्जी हलो तब काजी कदम लगा धामधनी चरणमा लड्यो किया सेजदा हक्क। अब प्राणीलाई प्रणाम गर्यो, चरणमा शिर राखेर हम तेकै पहिचानिए बात बढी बुझक। उसले त के भन्दै उठेर भन्दा मैले जाने यो जुन उहाँले भनेको अत्यन्तै श्रेष्ठ कुरो उहाँमा मेदी हो भनेर स्वीकार गर्यो, प्रणाम गर्यो। तब बलदिवाने काजी से पूछिए मुसा सिर पर धर कहो साँच बताओ जी। अनि बलदिवान चाहिँ छक्क पऱ्यो एकछिन, यो मेरो भतिजो कमको चम्बु छ, अघि काजीलाई बोलाएर हेर्दिला अर्थात् मेरो गुरुको अगाडि हारे 10 खेप भन्लाई भने भने छिनाइदिन्छु, तर त्यहाँ नदेखाउँ टाइटुई भनेर लगाएछ गाह्रो। नभए यति छिटो यसै गल्छ मान्छे भन्ने लाग्यो, केही पनि बोलेन। अनि काजी पनि गयो घरतिर। भोलिपल्ट त बलदिवान घरमै पुगे। काजी घरमा गएर मैले अहिले भनेको भन्न लाग्यो। बलदिवानले के हो खुवाए पैसा घुस 36 सालले के बोलेको हिजो हारे भनेर त्यहाँबाट आफ्नो जिम्मेवारी छोडेर फर्केको? साँचो भने यहाँ पुरानो उठाएर भन्।
मुसाब शिर पर धर कौ साँझ बताओजे कुरान रासेरमा राखेर ऊ म हारेकै छ यो भन नभएदेखि म बनाउँछु तँलाई मौलवी भएर यहाँनिर भनेर गरेपछि त अब के गर्ने। तब जवाब काजी दिया मुसाब सिर पर हमारे जो हमें झूठ बोलाइ तो यही हमको मारे। हे बलदेवान साहब त्यो उठाएर राख्दा मात्रै हुँदैन नि, मेरो शिरमा हमेसा कुरान छ, शिरमा मेरो कुरान चाहिँ यदि मैले झुटो बोलेको भए यही कुरानले मलाई मारोस् र यो शिर पर छ जब झूठ बोले तो यही हमको मारे। यह तेकिक जमाने का खाबंद जो करी थी शरत सो शरत आए पहुंची फरदार उस क़यामत। त्यो आखिरी जमाने के आखरुल जमाने के हादी बनेर रतन परिवारले लेख्छ नि हो आखिरी जमाने को काजी हादी उहाँ नै हो। 1000 बार म भन्न सक्छु यही लेखेको कुरानमा भनेर भनेपछि तब बलदेवान के कछु साँच आई दिल में हो रहेछ के त भनेर दिलमा आयो भने फेरि पण्डित से पूछे देखौँ कोही चर्चा गरे इनसे। पण्डितले पनि त्यसै भन्नु यतिकै भन्दै आएछ। बेलुका बोल्ने बेलामा कोटी कोटी प्रणाम गरौँ अनि आरती गर्दा विजयानन्द बुद्ध जीको आरती विजयानन्द बुद्ध उतापट्टि इमाम त जाबिद भयो। अब उसको अगाडि बोल्नेवाला कोही पनि छैन, अब्दुल रसुलको अगाडि उसले स्वीकार गर्यो। अब यता के हो भन्दा अनि अब शास्त्रार्थमा जोडाउनु लाग्नु भयो। अनि कसलाई भन्ने भन्दा 36 सालका गुरु 3 जना छन्, त्यसमध्ये विशिष्ट गुरु बडा गुरुबा चाहिँ बद्री हो। बद्री को बुलाया के महाराज पूछी बात खरी ये जो सवाल भागवत के चित्र में चर्चा करी। अनि बद्रीलाई बोलाएर बलदेवानले भन्नुभयो बोलाऊ पण्डित काशीको काश्मीरको कहाँ बोलाउँछौ साधुसँग साथ गर्नुपर्छ, यसले बिगार पुगिसक्न आँट्यो तिमीहरूको पोइन्ट हो। साधु ल्याएर राखिसक्यो राजाले दरबारमा, साधु गुरु मानेको मतलब मान्दैन, लगाइदिनु त्यहाँनिर। अनि अब शास्त्रार्थमा बोलाइयो पण्डितहरू चारैतिरबाट। अनि पण्डित बोलाएर बद्रीको घरमा सबै जम्मा भए। अनि सबैको एकखेप सबैसँग एकखेप सल्लाह गरेर अनि तपाईँले यो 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 भन्नु यस्तो पर्दा यसो भन्नु भन्ने कुराहरूको पण्डितले सल्लाह दिएर सबै पण्डितले भने किन धेरैजना जानु, तपाईँ नै गएर चाहिँ सहायता गरेर आउनुहोस्, पछि जानु पऱ्यो हामी जाउँला, कुनै प्रमाण चाहिए हामी दिउँला भनेर पठाए। अनि बद्री बेलुका साँझ पर्ने बेलामा आउनुभयो दरबारमा। अनि महाराजालाई यो खबर गर्नु पर्यो भनेर 36 साल मान गरेर आउनुभयो। र 36 सालमा आएर यस्तो यस्तो कुरा छ, बलदेवान साहबले यसो भन्नुभएको छ, अब पण्डित शास्त्रले पण्डितहरू आउनु भएको छ, के कसो भन्दा त 36 सालले भन्नु अच्छा गुरुबा एकछिन तपाईँ यहीँ बस्नुहोस्, म एक दुईवटा प्रश्न सोध्छु, मेरो गुरुको पासमा किन जानु, मसँग कुरा गर्नुहोस्। अनि पुगेन तपाईँ म भन्दा बाँच्यौँ जाने भनेर भनेपछि बद्रीलाई जोड्यो। अनि केमा कुरा गर्ने भन्दा त बस भक्ति लाइन गयो भने त भागवतै हो। अनि भागवतको प्रश्न ठिक छ, म 2-4 प्रश्न तपाईँलाई सोध्छु, त्यो प्रश्नको जवाब तपाईँले दिनु अनि अगाडि चेर्नुला भनेर त। अनि अब कृष्ण सम्बन्ध के जवाब छ, कृष्ण जान्नलाई कृष्णको त्रिविध भेद त जान्नै पर्यो। अनि त्रिविध भेद के हो त, को हो, 3 कसरी छ, 3 लीला के हो भन्दा त अब यहाँ सबै मकैको खोसेला खोया पात सबैसँग मकै घोगा चमचे भैँसी रागा त्यो सबै कुरो लिएर जाने। अब कहाँ छुट्याउने के हो, शास्त्रले भनिराखेको कुरो त्रिविध लीला कृष्णको त्यो त आएन, यो त कहाँ जान्नु, ब्रह्माजी आउनुपर्छ यो जवाब दिन त। तब बद्रीदास ने प्रश्न सुने देखा ने बात कृष्ण की होइन बिना भगवान। ब्रह्माजी यो त कृष्णको कुरो कसले जानु, ऊ त कृष्णै आउनुपर्छ। अरूलाई सक्ने होइन भन्दै चर्चा गर्दा राति 12 बजेछ। 36 साल रस भया चर्चा पनि कया नजाए शुभ मुख। राम्रो भयो, एकदम आनन्दको साथमा कृष्णलाको प्रसङ्ग भयो। 36 सालले सबै भनिदिनु भयो यो यस्तो त कृष्ण आउनुपर्छ हामीले जानेको छैन भनेपछि के भयो भन्दा
अब स्वीकार गरे 76 सालकै कुरो 7 साल त के भइसक्यो जवाब दिएको छैन। आधी रात उपरान्त गरौँ गया बद्री जब तब पण्डितो मिल्के बातेपछि तब आधा रात पछि बद्री घरमा गएपछि बिहान पण्डितहरूले सबैले सोधे कैसी तुम चर्चा गरी कैसे दिया जवाब मैं यथार्थ बोलिया उडाए दिए ख्वाब। कस्तो चर्चा भयो के जवाब दिने भयो फ्याँकिदिनु होला नि त्यस्तालाई के जानेको तिमीहरूले नपढेको मान्छे भनेको त बद्री भन्छ म त यथार्थ बोलेर झुटो कुरोलाई झुटै भन्दै उडाइदिए भन्दै सम्झिहाले पण्डित। अनि पण्डित रिसाइहाले इन ख्वाब के आज है तुम्हारे घर फिटकार छ भनेदेखि क्यों न गए तुम मर। बद्रीले भने मैले त उडाइदिएँ जाने कुरो सारा नभएको कुरो भनेर चाहिँ हामीले पेट पालिराखेको छौँ। अब त्यो नभएको कुरो नहुने कुरो उल्टा कुराहरू होइन भने सत्यलाई सत्य भने भनिदियो। अनि पण्डितहरू सबै मेरो गाली थु मर्नु थियो नि बडा साँचो गर्ने भइस तेरो घर भातकै खान्छ साँचो बेला खान्छ। अहिलेसम्म आएको यी हिरामती जवाना लगाएर राजगुरु गरेर हेर्छ के हो यहाँ त्यही भनेको छ यहाँ फिटकार छ भनेदेखि क्यों न गए तुम मर। जब बात रोपी तुम उनकी फेर है तुम्हारो कोही ठौरा। जब तिमीले साधुको बात छेउ उनी बासलाई समर्थन गर्यो अब तिमी कहाँ छौ को बा गुरु छ त सालको। अब जित्नेलाई गुरु मान्छ कि हार्नेलाई मान्छेको छैन। हामी सबैको रोटी तोड्यौ तिमी त मर्नु पर्थ्यो बरु भन्थ्यो। अनि मार गाली गरे कुनै ठेगानै रहेन पण्डितको। अब हेर्नु पण्डित त्यस कारणले पण्डित यस्ता हुन्छ झुटो र साँचोसँग मतलब चाहिँ के भन्दाखेरि अहिलेको अगाडिको काम बन्छ र अब मारो उल्टा के बात करो जाए और हम दे सवाल बनाए के लेके जाओ तुम आए के खन तक जाए के खन तक करो आवे मदत हामी लेखिदिन्छौँ तपाईँलाई कहाँ हुन्छ त्यत्तिकै गुरु भइहाल्छ। गुरु भएपछि ज्ञान चाहिँदैन नि हामी लेख्छौँ प्रमाणहरू के हुन् भनेर सब पण्डितहरू मिलेर लेखे। अनि गएर फेरि चर्चा भने साथ गर्ने समय मागेर बस्यो भएन बस मद्दत गर्नु हामी पनि आउँछौँ। सवाल बनाए रात में बिना जाने निशाना परिहान कर उठे प्राप्त करे पहिचान। राति 12 बजेसम्म बसेर पण्डितहरूले प्रश्न बनाए यो सवाल भने। अब सवाल त बनाए प्रश्न बनाए अब अर्थ थाहा छैन त्यत्तिकै उल्टा पाल्टा लेखे। अनि बिहान प्राथमिक उठ के आया बद्री दरबार बलदीवानको बात ऐसे किया इना खबरदार। अनि आएर त बलदीवानलाई भन्नु पर्ने फेरि साथ गर्ने पण्डितहरूले यस्तो सल्लाह दिए अब हामी अर्को समय मिलाउनु साथ गर्छौँ भनेर जाँदै हुन्थ्यो अगाडि भई भेट महाराज यसो अब बात गर्थे और तपछि महाराज ने रात की बात गई के जो डोर 7 साल पनि भेटै भइहाल्यो। भाइ पण्डित गुरुजी कहाँ बिहान है यस्तो ए राम्रो कुरा भयो अबै बात गर्छ। और अहिले कति भएछ भर्खर हिजो कुरा गर्दाको छ यस्तो कृष्ण यहाँ आउनुपर्छ यो कृष्ण कुरो मिलाउनु भनेको कता के भयो तिमीलाई के भयो प्रश्न त पछि महाराजले रात की बात गए किसे ठौरा कहाँ गयो ये प्रश्न भागवत के हम तो सब जाना था झूठी बातें बनाए करने लगे त त्यही भागवतको कुरो बनाएर लिएर आयो सब हामीलाई थाहा छ भागवतको कुरो भन्दै 76 साललाई अलिकति तब ऊ त महाराजको चढी बढी रिस कहीँ बुन्देला इनको गुरु ना करे कोही नवामे शीश। अहिले गुरु फेर्नु छ अहिले एउटा भन्छ अहिले अर्को भनेको छ त्यसो हुँदाखेरि तिमी त यस्तो भनेर भनिराख त उठेर भन्छु ए सबैले मेरो कुरा सुन कुनै पनि बुन्देला छत्रीले आजदेखि उपरान्त यो बद्रीलाई शिर ननिहुराउनु आउँदाखेरि नउठ्नु किनभने गुरु आउँदा जोसुकै होस् उठ्नुपर्छ। अनि अब गर्नु पर्यो नि खबरदार कसैले नगर्नु। अनि गुरु इनकी पट्टी सिर पर अब बाँध्यो जिन कोही बुन्देलीको जातमा इनको उठो नसोए यसको पट्टी पनि बाँधिएको शिरमा नबाँध्नु कुनै अधिकार दिनु पर्यो भन्दा राजगुरु दिनुपर्छ उत्तराधिकारी बनाउनु पर्यो भने राजा बनाउनु पर्यो भने हो त्यो पनि नलिनु अनि शिर पनि ननिहुराउनु आउँदाखेरि नउठ्नु पनि। किन भन्दाखेरि साह्रै ठुला विद्वान छ मेरा 3 गुरु यस्तो ठुलो विद्वानहरूलाई
सकिँदैन बोक्न भनेर साथीहरू। कस्तो विद्वान भन्दाखेरि सुन्दर बल्लभ बजी भले मिले कलिमा। ऊ क्या मेरो भाग्यले मिलेको छ कलियुगमा। सुन्दर प्रसाद बल्लभ बहादुर बद्री कृष्ण भले मिले एकदम राम्रो। 14 विद्या निपुण, 14 विद्या निपुण छन्, पर एको जान्दैन। निपुण छन्, जान्ने बेलामा एउटा पनि रहेछ। अब बर्बाद भयो। र यस प्रकार चर्चा भयो पण्डितहरूसँग। अब यसरी हारे यिनीहरू भागे। अब गुरुपद भयो, खारिज भयो, उडे। यस्तो हिसाबले यहाँ भयो भने अब यति हुँदाहुँदै 3 वर्ष बित्यो। अब खर्च वर्च कताबाट आउँछ भन्नेमा सबैमा शङ्का थियो। केही रसायन विद्या छ, केही गर्छन् भन्ने थियो। अब यहाँ एकदिन छत्रसालले सोध्नुभयो त खर्च त आउँछ सुन्दर साँच्चै, बडा दुःख भयो। गएर कोप घरमा बसिदिनु भयो। कसले उठाउन सक्छ सिंह सुतेको। बलदिवानलाई बोलाएर उठाउनु पठाइयो। अनि सोधपुछ गर्दाखेरि त छत्रसाल भने जस्तै छैन। के भयो, मलाई नभनी हुन्छ भन्नुभयो काकाजीले। अनि बडा दुःखी हुँदै भन्नुभयो हामी त साथमा भेलै भएको रहन्छौँ। सेवा चाहिँ अर्कोले गरिराखेको हुन्छ, यसरी सेवा हुँदो रहेछ। अब हामीले के गर्ने समस्या। बल्ल काकाले भन्नुभयो बलदिवान त्यसको लागि किन त्यति साह्रो दुःखी हुन्छौ त। हामी त राजा छौँ नि, अहिले क्षत्रिय धर्म छोडेको छैन। निक्ल कुनै राज्यलाई गएर आफ्नो अधीनमा ल्याउँ, त्यसबाट आएको चाहिँ पैसा जुन आउँछ सिधै सेवामा लगाइदिउँ भनेपछि अब कस्तो त हुँदै हुँदै अनि भोलिपल्ट सारा बुझ्दै लाएर जम्मा भए बसे। त्यसपछि दुई कुरा छलफल चल्यो, 5 भयो। अनि पक्का लेखेर अब यो कामको लागि, यो जम्माको सधैँको सेवाको लागि हामीले उठाउन लागि फलाना फलाना ठाउँ विजय गरेर त्यहाँबाट कर लिएर दिने भनेर निश्चय गर्दछन्। र अब सेना तयार हुन्छन्। छत्रसालले भन्नुहुन्छ प्राणदासलाई पनि अब यस्तो प्रकारले हामी निक्लिँदैछौँ। हजुर चाहिँ हाम्रो सेनापति हुनुपर्छ, हात्तीमा बसेर अगाडि आइदिनुपर्छ भनेर बिन्ती गर्नुभयो। अनि प्राणदासले त्यो स्वीकार गर्नुभयो। अब प्राणदासजी महाराज हात्तीमा हुनुहुन्छ। छत्रसालदेखि लिएर बलदेव सबै यिनीहरू सेनाको रूपमा छन् तल। र यसरी अब सब ठाकुर मिल विचारको एक जग्गा मार्नेको हमको बड़ी उम्मीद है, आप हो असवार चले आगे असवारीमा हम जले मेरो चियार। छत्रसालले भन्यो तपाईँ असवारीमा अगाडि बस्नुहोस्, हामी फौजमा होसियार हुन्छौँ भन्दै सम्वत 43को सालमा अब यसरी सवार भएर रात खडो जलालपुर कालपी सबैतिर विजय गर्दै गर्दै अनि कालपीमा गएर फेरि ठुलो साक्षरता हुन्छ, पुराणहरू हुन्छन्। र अब त्यहाँ साक्षरता भएर फेरि सबै हारेर काजीहरू, यहाँ हिन्दूहरूको काजी बुल्लासँग उनीहरूले महजरनामा लेखिदिन्छन्। महजरनामा लेखेर 3 प्रति गरेको हुन्छ। यो पुरुष साक्षात इमाम मेहदी हो, आखिर जमानाको हात्ती हो भनेर लेखेर एउटा उनीहरूको पासमा एउटा पेपरमा एउटा औरङ्गजेबमा पठाएको हुन्छ। हो त्यति बेला के छ भन्दाखेरि अरुणाचल रणवस्था खा भन्ने सरदार उसको फौजको उसलाई फौज ठुलो दिएर छत्रसाललाई आक्रमण गर्न पठाएको थियो। यो महजरनामा पुग्यो। महजरनामा पुगेर उसलाई त अलिकति घाउ पहिला आएछ नि, दिल्ली बनाएर गर्दाखेरि ठोक्यो। अब छत्रसाल तुरन्त चिठी लगाएर कुदायो, त्यसको भान्जो पर्थ्यो त्यो रणवस्था खा भन्ने। र त्यो 2-3 दिनको बाटो चाहिँ लडाइँ गर्न आइसकेको। अब छत्रसाललाई नचलाउने कसैले पनि मेरो सन्तानले। अब छत्रसाल हामीले चलाउने खालको छैन, अर्कै वर्षमा लेखेर वापस पठायो। त यस प्रकार यो भएपछि अनि यहाँबाट कति 5-7वटा राज्यहरूलाई लिएर त्यहाँबाट चल्यो भने अब छत्रसालले महाराजा नाम लेखेर चल्नुभयो भनेपछि 2-4 राज्यहरूले फेरि आक्रमण गरे छत्रसालप्रति। अनि जो जस्तो आक्रमण गरेको थियो त्यही प्रकार तिनीहरू आफै मरेर गए। अनि यसै प्रकार मुसलमानहरूले एउटा उसमा आक्रमण गरे, लुट्न आए। एउटा चाहिँ आएको थियो लुट्न, 5000 सेना लिएर राति गडङ कुदेर आएको थियो। बाटोमा ठुलो बत्ती पल्ट के छ भनेर एउटा सार्कीको बिहे रहेछ, बहुत धनी सार्की रहेछ। यहाँ रहेछ 5000 जम्मा जन्ती उसको, राति उसको 5000 लिएर आएको। यिनीहरूलाई आउँदैछ त अब त्यो अघि देखियो नि कस्तो बालेर हेर्छ मसल, त्यो उज्यालो लिएर आइरहेको छ। शत्रु आयो,
हामीलाई नै लुट्न आयो, अब बिहेमा त बहुत बोलिन्छ भन्ने भएर उसले त्यो सार्कीले तयार होस् सबैलाई भनेर तयार राखेको। उनीहरू कुदेर आइरहेको थिए, यिनीहरूले बिच आक्रमण गरे। मिठो पिर्जादा भन्ने आएको थियो, डाङडुङ कुटपिट पारेर थिए, कोही मरे, कोही भाँचिए, कोही के भए। अनि सार्कीले कुटेर खेद्यो भने अहिलेसम्म हामी भन्दैछौँ बेइज्जत भएर गए। त्यसै नै अर्को एउटा पनि त्यसै आएको, त्यसलाई नै बिचरा कुटेर खदाए। यस्तो प्रकारले यति बेला अब यहाँ हुई लान संसार में काफर होने के और पुनः जिन जिन करी तिन तै पाई सजा। ये काफर लेखे कुरान में लिखी ताले कजा। जहाँ जहाँ जस्तो भावना राखो, 70 साल प्रति प्राण अपने जुन भावना राखो, त्यही अनुसार त्यो मारियो, त्यो नाश भयो। र अब यस प्रकारले धामधनीको लीला यो 40 देखि 43 सम्मको प्रसंग अहिले वर्णन भयो। र श्री महामद के सुनो साधुजी, ये किम्मत की बात, बडा किम्मतको कुरो के भन्दा जसले जसो गर्छ त्यही त्यसले पाउँछ। अब जब आए तुम परिणामी नै तपाईँको यो विख्यात सुन्नुसाजी, जब हामी तपाईँको पद्मपुरीमा आयो त्यति बेला यस्तो यस्तो भयो। 3 वर्ष 40 देखि 43 सम्म। अब यस प्रकार गएपछि उतै नै बाटोमा सुर्खी आउँछ, बसन्त सुर्खी चित्रको राजा प्राणनाथजीलाई। अनि त्यही बेला चित्रकुट लिएर जान्छ, 1 वर्ष उता बस्नुहुन्छ। र सुन्दर साजी यो हामी 40 को सालमा जब पन्ना पद्मवती आइपुग्यौँ त्यति बेलाको यी सबै कुराहरू हुन्, हाम्रा कुराहरू हुन्। हामीले जान्नुपर्ने रहेछ र हामी को रहेछौँ त भन्ने चिन्नुपर्ने हो भन्नुहुँदैछ। र यति भन्दै आजको प्रसङ्गलाई विश्राम गरौँ। बोलो सद्गुरु महाराज की। श्री मामत कहे सुनो साथ जी, यह किम्मत की बात है। जब आए तुम परिणामी ने तब की ये विख्यात, तब की ये विख्यात। बोलो सद्गुरु महाराज की।